उत्पत्तिको किताब 14 को 10 बाट 16 सम्म। ल पाठ गरिदिनुहोस् छिटो भन्दा छिटो। सिद्दिमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो। सिद्दिमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूको कोही मानिसहरू त्यही जाकिए। अनि सदोम र गमोराका राजाहरू चाहिँ भाग्दै गर्दाखेरि त्यो अलकत्रामा जाकिए। बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। अनि अरू रहेका मानिसहरू पहाडतिर भागे। ती चार राजाहरूले सदोम र गमोराको जम्मै मालसामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। अनि चार राजाहरूले चाहिँ सदोम र गमोराका जम्मै मालसामान अनि खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्रामका भतिज लोतलाई पनि तिनका सबै मालसामान समेत लिएर गए। उनीहरूले सदोममा बसेका अब्राहमका भतिजा लोतलाई पनि तिनीहरूका सबै मालसामान समेत लिएर गए। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्रामलाई यो कुरा बताइदिए। उम्केर भागेका एकजनाले आएर अब्राहमलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेको भाइ एमोरीको मर्मेका फलाटका रुखहरूले बसेका थिए। अब्राहम चाहिँ मम्रेका फलाटका रुखहरूको बेसीमा त्यो रुखहरूको मुनि चाहिँ बसेका थिए। तिनीहरू अब्रामसित मित्र भावना थिए। अब्रामले आफ्नो नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दान समय खेदेर गए। अब्राहमले जब सुन्यो मेरो भतिजो लोतलाई चाहिँ ती राजाहरूले पक्रेर लगेछन्, माल सामान सहित लुटेर लगेछन् भन्ने जब अब्राहमले सुन्यो अनि आफ्नै घरमा जन्मेका नोकरहरू 300 भन्दा बढी जो तालिम पाएका थिए 318 दासहरूलाई लिएर त्यो लुट्ने राजाहरूलाई खेद्दै अब्राहम र उसको सेनाहरू चाहिँ गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दलदल बनाएर उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्म उनीहरूलाई खेदे। तिनले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। तिनले सबै माल सामान र तिनका नातेदार प्रिय सुन्नुहोस् लोतलाई र तिनका धन सम्पत्ति स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। आमीन। जोडले भन्नु प्रिय आमीन। हालेलुया हालेलुया। अब्राहमले जीवनमा एकपल्ट लडाई लडेको थियो, युद्ध लडेको थियो। त्यो चाहिँ यही लडाई हो, त्यो आफ्नो भतिजोको लागि थियो। अनि त्यो लडाईमा पनि उनी विजय भए। प्रिय अब्राहम जब आफ्नो बाउको घरबाट निस्केर गएका थिए, प्रिय सुन्नुहोस् अब्राहमको बाउ चाहिँ यो ढलटको सामानहरू बनाउने, मूर्तिहरू बनाउने खानदानबाट उनीहरू चाहिँ देवी देवताहरू मान्ने, असेरा देवीहरूलाई पुज्ने खानदानबाट अब्राहम हो। तर परमेश्वरले एक दिन अब्राहमलाई आवाज दिनुहुन्छ, अब्राहम तैँले सबै कुरा छोडेर त चाहिँ अब योबाट निस्केर जानुपर्छ, तँमा चाहिँ मेरो योजना छ भनेर। अनि अब्राहमले प्रश्न नगरिकन हुन्छ प्रभु भन्यो, ऊ सुई बाटो लाग्छन्, कहाँ जाने त्यो पनि थाहा थिएन, के गर्ने त्यो पनि थाहा थिएन। तर अब्राहम बाटो लाग्छन्। प्रिय अब्राहम बाटो लाग्दा उसको भतिजो लोत पनि अब्राहमको पछि लाग्छ। अब्राहम सँगसँगै हिँड्छ उसको भतिजो पनि। अनि जहाँ अब्राहम जान्छन् लोत पनि त्यहीँ जान्छ। अब्राहमको उन्नति हुन्छ, अब्राहम आशिषमा बढ्छन्, परमेश्वरमा वृद्धि भएर जान्छन्। अब्राहमको भतिजो लोत पनि आशिषमा वृद्धि भएर जान्छ। अब्राहमको धेरै भेडा बाख्रा बगालहरू हुन्छ, वृद्धि हुन्छ, एकदमै बढेर जान्छ सम्पत्ति। उसको भतिजो लोतको पनि बढेर जान्छ। एक दिनको घटना, जब ती दुईजना अब्राहम र लोतको नोकरहरूको कुरा मिल्दैन अनि लोतले भन्छन् अब हामी छुट्टिन महसिल छ, अब हामी बस्यौँ भने भोलि गएर हाम्रो झगडा हुन्छ, किनभने हाम्रो सम्पत्ति दुईजनाकै धेरै बढेको छ, अब हामी छुट्टिएर बसौँ। लोतले त्यसो भनेपछि अब्राहमले भन्छन् ठिकै छ, तिमी जहाँ जान चाहन्छौ जाऊ, हेर वरिपरि जुन ठाउँ तिमीलाई मनपर्छ तिमी त्यहीँनिर जाऊ। अनि लोतले हेर्छ जहाँ राम्रो सहर छ, जहाँ असल जमिन छ, लोत त्यतैतिर लाग्छ। अब्राहमले भन्छ
तिमी दाहिने लाग्यौ भने म देब्रे लाग्नेछु, पूर्व लाग्यौ भने म पश्चिम लाग्नेछु, तिमीसँग लाग्ने छैन। पहिला तिमी चुज गर, तिमी छान तिमी कुन ठाउँमा जान चाहन्छौ, म त्यसको ठिक विपरीत ठाउँमा जानेछु। असल ठाउँ, हरियो चौर भएको ठाउँ, राम्रोसँग फलफुलहरू फल्ने ठाउँमा लोतले त्यो स्थानलाई रोजेर लाग्छन्, तर अब्राम त्यो स्थानतिर जाँदैनन्। ऊ मरुभूमितिरै आफ्नो पालहरू टाँगेर मरुभूमिमा उसले जीवन बिताइरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ। प्रिय, एक दिनको घटना, लोतलाई राजाहरूले प्रहार गरेपछि सहरमा लोतलाई र उसको सम्पत्तिलाई पनि लिएर जान्छ। अनि यो खबर अब्रामले सुनेपछि पछि फर्काएर ल्याउँछ। हालेलुया, हालेलुया। सुन्नुहोस्, यो घटनाबाट हाम्रो लागि यो शिक्षा छ, जबसम्म अब्रामसँग लोत थिए, लोतको जीवनमा फलिफाप र आशिष नै थियो। प्रिय, आमेन, आमेन। जबसम्म अब्राहमसँग लोत थिए, पछि पछि लागेर आएका भतिजो भए पनि तिनको वृद्धि भएको थियो, तिनको बिजनेस बढेको थियो, तिनको भेडा बाख्राहरू सबै कुरो फलिफाप भएको थियो अब्रामसँग जबसम्म थिए। तर जुन बेला अब्रामदेखि तिनी अब हामी बाँच्छौँ होला, हाम्रो धन बढ्यो भनेर अलग भए, राम्रो ठाउँलाई रोजेर गए, राम्रो सहरलाई रोजेर गए, किनभने त्यतिखेरसम्म उनीहरू कुनै पनि सहरमा बसेका थिएनन्। सहरलाई रोजेर गए, सदोम र गमोरालाई। सहरमा किल्ला हुन्थ्यो, त्यतिखेरको समय पर्खालहरू हुन्थ्यो। उसले सोचे त्यो पर्खाल भएको, किल्ला भएको सहरमा मेरो फलिफाप हुन्छ, सुरक्षा हुन्छ भनेर। अनि अब्रामबाट जसै लोत निस्केर जान्छ, सुरक्षा उसको जीवनबाट हट्छ। प्रिय, हालेलुया। जबसम्म अब्रामसँग थिए तिनी सुरक्षित थिए, तर जब अब्रामबाट टाढा भएर एक्लो भए तब तिनीमाथि प्रहार भयो, तिनको दुर्दशा सुरु भयो। यति मात्र होइन, अब्रामले बचाएर त ल्याए, तर पछिबाट स्वर्गदूतले नै आएर फेरि ध्वस्त पारिदिए त्यो सहरलाई। लोतको श्रीमती नुनको खामो भएर भइन्। लोतको छोरीहरू बाउसँगको सहवासले पापको सन्तानहरू जन्माए। अनि लोतको जीवन हेर्ने हो भने जुन बेलादेखि अब्रामदेखि छुट्यो नि, श्राप नै श्राप, कठिन नै कठिन, खराबी नै खराबी भयो। सोचेको थियो मेरो धन बढेको छ अब्रामको जस्तै, अब सुरक्षा हुन्छ, राम्रो हुन्छ, तर लोतको एक्लोपनमाथि झन् शैतानले ठुलो प्रहार गर्यो। हालेलुया, हालेलुया। यसको मतलब लोत एक्लै थिएन, उसका धेरै ठुला ठुला धेरै नोकर चाकरहरू थिए, धन सम्पत्ति थिए, श्रीमती थियो, छोरीहरू थियो उसको। एक्लो भनेको चाहिँ एक्लै हुनु होइन, तर यिनको एक्लोपन भनेको चाहिँ अब्राहमसँग यिनी थिएनन्। अब्राहम परमप्रभुको भय मान्ने, परमेश्वरसँग हिँड्ने मान्छे। बाइबलले भन्छ अब्राहम अनुग्रहको मान्छे हो, जोसँग परमेश्वरले बोल्नुहुन्थ्यो, जसद्वारा परमेश्वरले वचन पठाउनुहुन्थ्यो। एक ठाउँमा अब्राहमलाई अगमवक्ता पनि भनेको छ। प्रिय, यिनी अगमवक्ता पनि थिए, किनभने परमेश्वरका कुराहरू सुनेर मानिसहरूलाई बताउँथे। आमेन, आमेन। अनुग्रहको मानिसबाट जसै लोत छुटेर गयो नि प्रिय, उसको जीवनबाट सबै सुरक्षाहरू हटेर गयो। यद्यपि धनमा त माथि नै थिए, तर सुरक्षाहरू सबै हटेर गयो। अनि एक दिन लुटपाटमा राजाहरूले उसलाई पनि लुटेर, धनलाई पनि लुटेर गए। हालेलुया। जब अनुग्रहको मानिसबाट पर गयो लोत, असुरक्षा र प्रहार उसमाथि आयो। धनले सुरक्षा ल्याउँछ भन्ने सायद लोतलाई थियो होला, किनभने उसको पनि धन अब्रामको जस्तै वृद्धि भएर जाँदै थियो। तर धनले सुरक्षा ल्याएको आजसम्मको इतिहासमा कहीँ पनि छैन संसारमा। सुन्नुहोस् प्रिय, आजसम्मको डेटमा यो दुनियाँमा धनले कुनै मानिसलाई सुरक्षा दिएको कहीँ पनि रेकर्ड छैन। तर हजारौँ रेकर्डहरू छन् त्यही धनको कारणले गर्दा मानिस असुरक्षित चाहिँ भएको। हालेलुया। त्यही कारण हामीले जुन कुरोलाई भविष्य सम्झेर यसले भविष्यमा सुरक्षा ल्याउँछ भन्दैछौँ नि, त्यसले सुरक्षा ल्याउँदैन। सुरक्षा हुनु हो भने चाहिँ परमप्रभुबाटै अनुग्रह हुनुपर्छ। आमेन। किनभने यहाँ राजाहरू लुटिएका, राजाहरू मरेका पनि हामीले सुनेका छौँ, इतिहासले बताएको छ। तर परमप्रभुको अनुग्रहमा मरेको मानिसहरू पनि जिउँदो भएको छन् प्रिय। आमेन। लोत अब्राहमसँग छुटिनु नै उसको जीवनको दुर्दशा थियो। सुन्नुहोस्, अब्राहम अनुग्रहको मानिस हो। त्यही कारण म तपाईँलाई बताउन चाहन्छु प्रिय, हाम्रो जीवनमा परमेश्वरले राखेका अनुग्रहको मानिस, जसले आज भन्ने यो घरानाका लागि परमेश्वरले त्यो अनुग्रहको मानिस आत्मिक पिताको हैसियतमा मलाई स्थापित गर्नु भएको छ।
किनभने हरेक मानिसले हरेक समय मबाट आत्मिक ईश्वरीय मन्नलाई खान्छन् र उनीहरूका आत्मालाई पुष्ट पार्ने काम र जीवनलाई परमेश्वरको नजिक लाने काम गर्छन्। यो घरानामा जस्तै धेरैवटा घरानामा परमेश्वरले ती आत्मिकी पिताहरू, आत्मिकी बाउहरू, पास्टरहरू परमेश्वरले राख्नु भएको छ त्यो घरानाको सुरक्षाको लागि। आमीन। तर एउटा मनस्थितिले के भन्छ भने म परमेश्वरसँग छु, सब कुरो परमेश्वरबाट हुन्छ, पास्टर पनि चाहिँदैन, लिडर पनि चाहिँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन भन्ने एउटा मानिसको तर्क हुन्छ अनि उसले आफ्नो जीवन, आफ्नो भविष्यलाई असुरक्षातिर लैजान्छ। हालेलुया। यदि त्यो हो भने सुन्नुहोस् प्रिय, यदि त्यो हो भने येशू ख्रीष्ट उचालिनु हुँदाखेरि उहाँले 5 वटा वरदान पृथ्वीमा दिनुहुने थिएन। त्यही कारण आज कसैले स्पिरिचुअल फादर, आत्मिकी पिताको सत्यतालाई स्वीकार गर्दैन तर विरोध गर्छ भने त्यसले पूर्ण बाइबलीय सिद्धान्तलाई अस्वीकार गरेको। यदि हामीलाई मानिस नचाहिने भए, अनुग्रहको मानिस नचाहिने भए बाइबल परमेश्वरले पृथ्वीमा छोडेर जानुहुन्थ्यो। अभिषेक, पास्टर, के अगमवक्ता भन्ने, प्रेरित भन्ने कुरा केही पनि रहने थिएन। यी मानिसहरू परमेश्वरले यसकारण राख्नुभयो ताकि यिनीहरूद्वारा उहाँका घरानाहरूलाई आशिष पुर्याउनको निम्ति। आमीन, आमीन। किनभने मानिस एक्लो रहन असल छैन। विश्वास गरे तापनि हामी धेरैपल्ट एक्लो हुन्छौँ किनभने अनुग्रहको मानिसबाट हामी धेरै टाढा हुन्छौँ। आज प्रिय, धेरैजनाको घरमा, व्यवसायमा, परिवारमा, आर्थिकमा, स्वास्थ्य र सम्बन्धमा प्रहार छ किनभने उनीहरू एक्लो छन्। प्रिय, अनुग्रहको मानिसबाट पर भएको कारणले, अनुग्रहको मानिसबाट वञ्चित भएको कारणले, अनुग्रहको मानिसबाट टाढा गएको कारणले गर्दा आज प्रहारलाई बारम्बार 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 झेलिरहन परेको छ। हालेलुया, हालेलुया। प्रिय सुन्नुहोस्, जब हामी परमेश्वरले राखेको मानिसबाट टाढा जान्छौँ नि, यद्यपि हामीसँग धनको सुरक्षाको अनुभूति भए तापनि शैतानले त्यो ठाउँमा प्रहार गर्छ किनभने जुन अभिषेकले सम्हालिरहेको हुन्छ नि त्यो अभिषेकबाट वञ्चित हुन्छ। लोतको लागि दुर्दशा तब सुरु भयो प्रिय, नभन्दै पापको सन्तान जन्माउनतिर पुग्यो, मत्थु भएर चाहिँ ओडारमा मातिरहेको स्थिति भयो। हालेलुया। किनभने अनुग्रहको मानिसबाट वञ्चित भएको कारणले आज त्यही कारण प्रिय, घरानाहरूमा, मण्डलीहरूमा परमेश्वरले राखेको मानिससँगको हाम्रो सम्बन्ध ईश्वरीय, डिभाइन रिलेसनसिप, ईश्वरीय सम्बन्धलाई हामीले कुनै पनि मूल्य चुकाउन परे पनि त्यो सम्बन्धलाई निभाउन पर्छ, त्यो सम्बन्धलाई बढाउन पर्छ, बनाउन पर्छ प्रिय। आमीन, आमीन। हब्बा, आदमको श्रीमती हब्बा एक्लो हुँदा शैतानले प्रहार गरेको, आदम पनि भएको भए, आदम पनि हुँदाखेरि प्रहार गरेको होइन। आदमदेखि अलिकति छलिएर त्यो पर देखिएको फलमा बारम्बार जाने हुँदा शैतानले मौका पाए किनभने हब्बा एक्लै थिइन्। अनि घरानामा, मण्डलीहरूमा धेरै विश्वासीहरूलाई आज शैतानले किन प्रहारमाथि प्रहार गरेर जितिरहेको छ किनभने उनीहरू अनुग्रहको मानिससँग छैनन्, उनीहरू अनुग्रहको घरानामा छैनन्, अनुग्रहको मानिससँगको सम्बन्धमा नभएको कारणले गर्दाखेरि हरेक समय प्रहार छ, धेरैलाई प्रहार छ। अनि भन्छौँ टेन्सन बढेको छ, हामीलाई बढ्छ प्रिय, किनभने अनुग्रह हामीबाट खोसिएको छ, अनुग्रहसँग हामी गाँसिएका छैनौँ। हालेलुया। सुन्नुहोस्, तपाईँ जति यो घरानामा हुनुहुन्छ, चाहे जवान, चाहे वृद्ध, चाहे बालक, तपाईँलाई अनुग्रह चाहिन्छ, हामीलाई अनुग्रह चाहिन्छ, अनुग्रहको मानिस चाहिन्छ जसले उच्चारण गरेको आशिषले आशीर्वाद आउँछ। त्यही कारण उहाँले भन्नुभयो, जसलाई तिमीहरू आशिष दिन्छौ आशिष लाग्छ, जसलाई शराब दिन्छौ त्यो शराब पनि लाग्छ। हालेलुया, हालेलुया, हालेलुया। भेडा चाहिँ जब बगालबाट छुटेर जान्छ अनि गोठालोबाट पर हुन्छ तब भालुहरूले प्रहार गर्छ। सुन्नुहोस्, जबसम्म भेडा गोठालोसँग छ तबसम्म सुरक्षित छ। त्यही कारण आज प्रिय घरानाका मानिसहरू, तपाईँ विश्वासीहरू, तपाईँ परिवारका मानिसहरू अनुग्रहका गोठालोबाट वञ्चित हुनु हाम्रो लागि अनुग्रह वञ्चित हुन्छ प्रिय। धेरैपल्ट हामी टाढा हुन्छौँ अनुग्रहको मानिसको, जसमाथि अभिषेक र अनुग्रह हुन्छ त्यो मानिसको सरसल्लाह, उत्साह, प्रार्थना तपाईँलाई चाहिन्छ, मलाई पनि चाहिन्छ प्रिय। मेरो जीवनमा पनि अनुग्रहको मानिस परमेश्वरले राखेको हुन्छ। त्यो व्यक्तिको सरसल्लाह, प्रार्थना, उत्साह, भेट
सम्बन्ध मलाई सधैँ चाहिन्छ। यदि त्योबाट म पनि वञ्चित भयो भने एक्लोपन सुरु हुन्छ, एक्लोपन, फ्रस्ट्रेसन, डिप्रेसन सुरु हुन्छ। अनि एक्लोपनमाथि शैतानले प्रहार गर्छ, जे पनि लाग्छ ठिकै जस्तो लाग्छ। अनि याद गर्नुहोस्, जो मान्छे अधीनमा छैन, जो मान्छे अनुग्रहको मानिससँग छैन, जो मान्छेको माथि कोही छैन, त्यो मानिसहरू छिट्टो लड्छन् प्रिय। उनीहरू लड्यो भने उठाउने मानिसहरू पनि हुँदैनन्। हालेलुया, हालेलुया। हाम्रो स्वर्गीय पिताले कहिल्यै छोड्नुहुन्न, यो सत्य हो। आमेन। हाम्रो स्वर्गीय पिताले कहिल्यै छोड्नुहुन्न, यो सत्य हो। तर स्वर्गीय पिताले राखिदिनु भएका ती घरानाका आत्मिक पिताहरू जससँगको सम्बन्ध, दोहोरो सम्बन्धले हामी अनुग्रहभित्र प्रवेश गर्छौँ। अस्तिको हप्ता मैले भने सम्बन्ध चाहिँ रोटी जस्तै हो, दुईपट्टिबाट पकाउनु पर्छ। एकपट्टिबाट पकायो भने एकपट्टि डढ्छ, एकपट्टि राम्रो हुँदैन। हालेलुया। बुझ्नुहोस् प्रिय, अनुग्रहको मानिससँगको हाम्रो सम्बन्ध पनि त्यो रोटीलाई समाले सेके जस्तै हो। रोटीलाई सेकेर पोलेर हामी छोड्न सक्दैनौँ, त्यसलाई पल्टाइरहन पर्छ। यदि क्वालिटीको रोटी बनाउने हो भने, डढेको रोटी बनाउने हो भने त जे गरे पनि भयो। तर मिठो राम्रो रोटी बनाउने हो भने त्यसलाई उल्टाइ पल्टाइ दुईपट्टिबाट उत्तिकै रापले पकाउनु पर्छ। आमेन, आमेन, आमेन। लोतले जब अब्रामसँगको सम्बन्ध छोडे, पर गए, उनको जीवनमा असुरक्षा आयो। हाम्रो जीवनमा राखिएको अनुग्रहको मानिससँगको सम्बन्ध रोटी समालेर सेके जस्तै सेकिरहन पर्छ प्रिय। मलाई थाहा छैन कतिले बुझ्नुहुन्छ आजको वचन, तर जसले बुझ्नुहुन्छ तपाईँले जान्नुहुन्छ। आमेन। जसले बुझ्यो, जसले जान्यो, त्यसले जान्यो प्रिय। किनभने अनुग्रहभित्र हामी प्रवेश गर्छौँ। किनभने जानेनौँ भने हामी एक्लोपनमा हुन्छौँ, एक्लै टोलाइरहेका हुन्छौँ। के र भन्ने लाग्छ हामीलाई, हामीले जानेका छौँ भन्ने लाग्छ। कति विश्वासीलाई लाग्छ, झन् मलाई कति लाग्छ यस्तो कुरा। एज अ पास्टर, जानेको पास्टर होइन, थोरै धेरै पढे लेखेको पास्टर, मिडियामा आएको, मान्छेले चिनेको, चौतर्फी रूपमा कहीँ भेट्यो भने मानिसहरूले प्रशंसा मात्र गरिरहेको। मलाई के चाहियो र मान्छे, मै सर्वसरा छु, किन मान्छे म माथि राख्नु, किन उसको सल्लाह लिनु, किन उसको प्रार्थना लिनु। यस्ता घमण्डका 10वटा कारण हुन्छन् प्रिय। तर यसले मलाई एक्लोपनमा लगेर शैतानले प्रहार गर्ने हो। हालेलुया। त्यही कारण आफूले आफैलाई नम्र पारेर, लम्पसार परेर अनुग्रहको मानिसको अगाडि जानु नै हाम्रो लागि भलाइ हुन्छ प्रिय। आमेन, आमेन। परमेश्वरले त्याग्नुहुन्न, परिवारमा राख्नुहुन्छ। आउनुहोस् भजन सङ्ग्रह किताब सबैले खोलौँ, बाइबलमा 68 को 6 लाई हामी चाँडो गरिकन खोल्नेछौँ अनि सुन्नेछौँ। भजन सङ्ग्रह 68 को 6 लाई। प्रिय, आजको वचनलाई बुझौँ भनेर प्रार्थना गर्नु, किनभने यो धेरै महत्त्वपूर्ण वचन हो। पढिदिनुहोस् रोशन, भजन सङ्ग्रह 68 को 6 लाई। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँले कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ। तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हालेलुया। बाघी भनेको को? बाघी र विद्रोही मानिसहरू, जसले अनुग्रहको मानिस र अनुग्रहको वचनलाई स्वीकार गर्न सक्दैनन्। लाग्छ मनै ठुलो, लाग्छ मनै सबै सक्छु, हामी पनि कुछ हो भन्ने जुन किसिमको स्वभाव हुन्छ प्रिय, यो बाघी र विद्रोह स्वभाव हो। यसले घामले डढेको भूमिमा यस्ता मानिसहरू बास गर्छन् भनेको उनीहरूको जीवनमा सधैँ रुखो, सुक्खा र सुक्खापन मात्रै देखा पर्छ। हालेलुया। हामी बाघी नबनौँ, विद्रोही नबनौँ, तर अनुग्रहभित्र आफूले आफूलाई नम्र भएर अर्पण गरौँ। आमेन, आमेन, हालेलुया। लोतको सम्पत्ति बढ्यो, नोकरहरू बाजे अनि उनीहरूको छुट्टा नाम भयो। लोतलाई थाहा थिएन, जसको पछि पछि लागेर हिँडेका छन् अनुग्रहको मानिस चाहिँ अब्राहम हो भनेर। उसले सोचे अब्राहमलाई जस्तो आशिष मलाई पनि त्यस्तै,
तर तिनले आशिष पाएको चाहिँ अब्राहमको कारणले थियो। किनभने जुन बेला ऊ छुटेर गए त्यहाँदेखि दशा सुरु भयो। जब अनुग्रहको मानिसको हात उसको जीवनबाट हट्यो दशा सुरु भयो। प्रिय लाग्थ्यो हामी सँगसँगै छौँ, मैले पनि आशिष पाइरहेको छु, मैले पनि परमेश्वरबाट नै निगाह पाएको छु। हो, पाएको थियो, तर त्यो अनुग्रह र निगाह अब्राहमबाट परमेश्वरले ल्याउनु भएको थियो। आमेन आमेन। त्यही कारण हाम्रो निम्ति परमेश्वरले घरानामा राखेका पास्टर आत्मिक पिता जो हुन्छ ती अनुग्रहका मानिस हुन्। उनीहरूसँगको ईश्वरीय सम्बन्धले हामीलाई जहिले पनि ईश्वरतिर पनि लैजान्छ अनि सुरक्षा र आशिषतिर पनि लैजान्छ। हालेलुया। आउनुहोस् पहिलो सामुएलको किताब खोलौँ हामी सबैले। दोस्रो सामुएलको किताब सबैजनाले खोल्नुहोस्। दोस्रो सामुएलको किताब 11को 1बाट 17सम्म छिट्टो खोलेर पढिदिनुहोस् रोशनले चाहिँ। दोस्रो सामुएलको किताब वसन्त ऋतुमा जब राजाहरू लडाई गर्नलाई निस्कन्छन्, वसन्त ऋतुमा जब राजाहरू लडाई गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अमोनियोहरूलाई धस पारे र रब्बालाई घेरे, तर दाउद चाहिँ यरुशलेममा रहे। सुन्नुहोस् सबैजनाले, एउटा घटना छ, यो घटनालाई तपाईँले क्लियर बुझ्नुपर्छ सुनेर, त्यही कारण एकदम ध्यान दिनु होला। 2बाट एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दर थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो के तिनी एलियामकी छोरी हित्ती उरियाका पत्नी बत्सेबा भइनन् र दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आए र दाउदले तिनीसँग सहवास गरे। तिनले आफ्नो राजस्वको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। तिनले आफ्नो रजस्वलाको बेला पछि, फेरि पढ्नुहोस् स्पष्टसँग। तिनले आफ्नो रजस्व लागको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउदलाई समाचार पठाइन्। दाउदले हित्ती उरियालाई महलका पठाइदिनु भनेर योआबलाई हुकुम गरे, तर योआबले त्यसलाई दाउदलाई पठाइदिए। अनि जब उरिया आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाई कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धौ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएनन्, तर राजाको दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त आफ्नो यात्राबाट आएको होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दिए, इस्रायल र यहुदाका शत्रु पनि पालमा छन् अनि मेरो स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खाना र पिउन र मेरी पत्नीसँग सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिनँ। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र भोलिपल्ट यरुशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई युद्ध दिए र त्यसलाई मत्याए, तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाई खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिनीहरू चाहिँ पछि हट र त्यो बनोस्। यसकारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा हटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भन्ने तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाई गर्न लागे र दाउदको केही सिपाहीहरू मारिए, हित्ती उरिया पनि मारिए। हालेलुया। कतिले बुझ्नुभयो भएन? र अब सुन्नुहोस्, एउटा घटना छ बाइबलमा।
दाउद राजाको घटना बेतसेबासँग। अनि यो घटनामा चाहिँ के छ भनेदेखिलाई दाउद राजा वसन्त ऋतुको समयमा राजाहरू लडाइँ गर्न जान पर्थ्यो, लडाइँको मैदानमा हुनु पर्थ्यो। तर वसन्त ऋतुको समयमा पनि राजा लडाइँको मैदानमा नभएर आफ्नो घरको पलङमा ढल्किरहेका थिए। हालेलुया। जुन बेलामा राजा चाहिँ मैदानमा हुनु पर्थ्यो त्यो बेला घरको पलङमा लडिरहेका थिए। अनि अल्छी लाग्यो, एकछिन यसो कौसीतिर जानु पर्यो भनेर बासतिर निस्केको पर एउटा केटी नुहाइरहेको उसले देख्छ। नुहाइरहेको देख्छ, केटी पनि अत्यन्तै सुन्दरी, राजा त हो। अनि उसले भन्छ जाऊ मान्छेहरू पठाउँछ, को सोधी खोजी गर भनेर। अनि थाहा पाउँछ आफ्नै सेनाको चाहिँ, राम्रो सेनाको चाहिँ उरियाको चाहिँ श्रीमती रहेछ। अनि उसले भन्छ त्योलाई म कहाँ ल्याऊ भनेर त्यो स्त्रीलाई बेतसेबालाई आफू कहाँ ल्याउँछ। अनि उनीहरूले सहवास गर्छन्, गर्भमा बच्चा पनि बस्छ। प्रिय हालेलुया। राजाले षड्यन्त्र गर्छ त्यसपछि। जब त्यो सेना लडाइँको मैदानबाट घर आउँछ, राजदरबारमा आउँछ, अनि राजाले भन्छन् तिमी जाऊ आफू घरमा गएर बस, कमसेकम तिमी घरमा गएर बस्यौ भने त्यो बच्चा उसकै हो भन्ने त हुन्छ भन्ने राजाले सोचेको थियो। तर त्यो मान्छे घर जाँदैन, घर गएर बस्दैन। यस्तो बेलामा राजालाई छोडेर, राजाको दरबारबाट हटेर म घरमा गएर कसरी बस्न सक्छु, खानपिन गरेर कसरी सुत्न सक्छु, किनभने मैदान चर्को भइरहेको छ, लडाइँ चर्को भएको छ मैदानमा। म राजैसँग राजाको ढोकामा सुरक्षा दिएर बस्छु भनेर ढोकामै सुत्छ उसै। हालेलुया। राजालाई थाहा हुन्छ उरिया चाहिँ घर गएन। अब घर नगएपछि उता श्रीमती गर्भवती छ। अनि राजालाई समस्या भयो त्यसपछि। अनि राजाले प्लान बनाउँछ, एउटा चिठी लेख्छ त्यो चर्को गरी त्यो लडाइँ हुँदै गरेको ठाउँमा, यो उरियालाई चाहिँ त्यो ठाउँमा हालिदिनु जहाँ सबैभन्दा खतरा छ, ताकि त्यो खतरामा यो मरोस्। हालेलुया। नभन्दै त्यो व्यक्तिलाई त्यसरी नै लग्छ, त्यही ठाउँमा राखिदिन्छ, त्यो मर्छ पनि उसको श्रीमान उरिया। हालेलुया। राजाले यो पापको श्राप आफ्नो जीवनमा भोगेको छ दाउदले। यसको पापको श्रापले उसलाई पछिसम्म खेदाएको छ। हालेलुया। हालेलुया। सुन्नुहोस्, यो पहिलो पद यसरी सुरु हुन्छ, वसन्त ऋतुको बेलामा राजाहरू युद्धमा जानु पर्थ्यो। आमेन। ऊ त्यो टाइममा युद्धको मैदानमा भइदिएको भए यस्ता कुनै घटना घट्ने नै थिएन, उसको जीवनमा श्राप आउने नै थिएन। प्रिय तर युद्धको मैदान छोडेर घरमा आराम गर्न बसेको बेलामा यो घटना घट्यो। आज हाम्रो जीवनको 50% भन्दा धेरै समस्या चाहिँ त्यतिखेर नै समाधान भइसक्छ जुन बेला जहाँ जे गर्नुपर्ने त्यहाँ बसेर त्यो गर्यौँ भने। प्रिय अरू ठुलो कुरा केही चाहिँदैन। मानिसको जीवनमा 50% भन्दा धेरै समस्या चाहिँ यसकारण आउँछ ऊ कुन बेला कहाँ हुनुपर्ने त्यहाँ नपुगेको कारणले गर्दा। चाहे बिजनेस, चाहे सेवाकाई, चाहे जुनसुकै काम होस्। दोकान खोलेर तपाईँ मस्त अर्कैतिर गएर बसिदिनुहोस्, अनि तपाईँको दोकान उँधो लाग्ने हो कि उँभो लाग्ने आफै थाहा हुन्छ होइन। कुन कुन टाइममा ऊ कहाँ पुग्नुपर्ने त्यहाँ पुगेन भने ऊ कहाँ लाग्न सुरु हुन्छ आफै थाहा हुन्छ। प्रिय यो दाउद जुन बेला जहाँ आउनुपर्ने त्यहाँ भइदिएको भए यो समस्या आउने थिएन। उसले त्यो राम्री केटीलाई देख्ने पनि थिएन, उसको श्रीमानलाई आफ्नै सेनालाई यति वफादार सेना मार्नलाई यति ठुलो षड्यन्त्र गर्नुपर्ने पनि थिएन। पुरा प्लानिङ गरेर हत्याकाण्ड गर्छ उसले, हत्या गर्छ उसले चाहिँ। यो यसको हत्याको दोष राजाको टाउकोमा आउँछ। हालेलुया। हालेलुया। दाउद जहाँ हुनुपर्ने प्रिय त्यहाँ भएनन्। समस्याले उसलाई घेर्यो, समस्यामा परे। हामी कहाँ हुनुपर्ने त्यहाँ भएनौँ भने हामी समस्यामा पर्छौँ। लोत अब्राम कहाँ हुनु पर्थ्यो यदि ऊ आशिषित हुनु हो भने? सुन्नुहोस्, लोत अब्रामसँग अब्राहम कहाँ भइदिएको भए सदोम र गमराको हमलामा न त ऊ लुटिन्थे न उसमाथि प्रहार हुन्थ्यो। प्रिय बुझ्नेले भन्नुहोस् त आमेन। आमेन। लोत त्यहाँ भएनन्, अब्राहमसँग जहाँ हुनुपर्ने त्यहाँ भएनन्। आज कतिजना यो सङ्गतिमा हुनुपर्ने यहाँ छैनन्, त्यही कारण उनीहरूमाथि असुरक्षा धेरै छ। यो सत्यता हो, डर होइन, सत्यता हो। किनकि यो सङ्गतिदेखि बाहिरिएर नि प्रिय सुरक्षा हासिल हुन्छ,
किल्लाहरू निर्माण गर्छु भनेर हुँदैन पर्छ आजको दिन। किनभने तपाईँले अनुग्रहदेखि आफूले आफूलाई असुरक्षित बनाएको, अब्रामदेखि लोत भागे जस्तै भागेको, अनि कुन बेला लुटाहाहरू लुट्नका लागि आउँछन् थाहा पनि पाइँदैन। अनि भन्छौ ला मलाई त यस्तो भयो। म भनिदिउँ त्यो हो एक्लोपनमाथिको प्रहार हो। हालेलुया, हालेलुया, हालेलुया। जुन बेला जोसँग जहाँ हुनुपर्ने त्यहाँ हुनुपर्छ, एक्लोपनले हाम्रो जीवनमा आशिष ल्याउँदैन प्रिय। आधी समस्या त हाम्रो त्यत्तिकै हटेर जान्छ राइट टाइममा राइट प्लेसमा हामी बस्यौँ भने। आमेन, आमेन, हालेलुया। त्यही कारण प्रिय, अनुग्रहको मानिससँग कुन बेला हामी कहाँ हुनुपर्ने यो हामीले याद गर्नुपर्छ। जस्तै यो अनुग्रहको यो एउटा आजको सङ्गति, शनिबारको सङ्गति, यो अनुग्रहको झरी बर्सिने समय हो। यतिखेर हामी सुरक्षित हुन्छौँ यो भित्र, यतिखेर हामी शान्तिमा हुन्छौँ, ईश्वरसँगको उपस्थितिमा हुन्छौँ यतिखेर। तर धेरैजना ईश्वरसँगको उपस्थितिदेखि टाढा छन्। हाम्रै मानिसहरू धेरै चर्च आएका छैनन् आज, अनि उनीहरू 100% असुरक्षाको घेराभित्र छन्। उनीहरूको लागि प्रार्थना गर्नु तपाईँको परिवारबाट यदि आएका छैनन् भने। कुनै पहाड, कुनै व्यस्ततालाई मिलाउन गएको भए तापनि त्यो असुरक्षा हो, त्यसमाथि प्रहार हुन्छ। त्यो एक्लोपन हो, त्यहाँ ठुलो प्रहार हुन्छ प्रिय। हालेलुया। त्यही कारण वचनमा परिश्रम गर्ने अभिषेक भएका मानिसहरू जो परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ, उनीहरूसँगको सल्लाह, प्रार्थना, उत्साह र सम्बन्धमा हामी दैनिकी रूपमा वृद्धि हुनुपर्छ, ताकि हामी एक्लोपनमा नगएका हौँ। आमीन, आमीन। सङ्गतिको समय हुन्छ, धेरैपल्ट हामी सङ्गतिको समयमा हुँदैनौँ। हाम्रो बाँझो व्यस्तताले, फल नफल्ने व्यस्तता, व्यस्त छु त भन्छौँ हामी, व्यस्त पनि हुन्छौँ, तर त्यो बाँझो व्यस्तता हो, फल नफल्ने व्यस्तता, ढुङ्गेघारीको व्यस्ततामा हामी आफूले आफूलाई समय दिइरहेका हुन्छौँ। अनि रियल व्यस्तता जहाँ हुनुपर्ने त्यहाँ हुँदैनौँ, अनि एक्लोपनमा हामी आफूले आफूलाई लान्छौँ, अनि जीवनमा असुरक्षाका घेराहरू लाग्न थाल्छन् प्रिय। हालेलुया। अधिकांश समस्या प्रिय एक्लोपनमाथि हुन्छ। अधिकांश सुरक्षा प्रिय हामी जुन बेला जहाँ हुनुपर्ने त्यहाँ नभएको कारणले हुन्छ। सानो टाउको खुट्टा दुख्दा, टाउको दुख्दा हामी अनुग्रहको घरमा हुँदैनौँ, सङ्गतिमा हुँदैनौँ, अनुग्रहको मानिससँग हुँदैनौँ, अनुग्रहको मानिससँगको सम्बन्धमा हुँदैनौँ, अनि के हुन्छ? असुरक्षाभित्र अझै हामी गइरहेका हुन्छौँ। हालेलुया। प्रिय, एउटा कुरा सुन्नुहोस्, येशू ख्रिस्टले परमेश्वर पितासँग एक हुने कुराको लागि सबै कुरालाई नै त्याग्न तयार हुनुभयो। त्यही कारण उहाँले भन्नुभयो, पिता तपाईँको इच्छा भए यो कचौरा हटाइदिनुहोस्। त्यो कचौरा चाहिँ थियो पितासँगको टुट्ने सम्बन्धको कचौरा, टुट्ने सम्बन्ध। मलाई यो क्रुसको भारी बोक्न, कोर्लाको चोट खान केही गाह्रो छैन, तर म क्रुसमा हुँदा तपाईँले आफ्नो मुहार मबाट हटाउनुहुन्छ। बिन्ती छ, यो कचौरा मबाट हटाइदिनुहोस्। यो प्रार्थनाको अर्थ यो हो। बरु मुक्ति, मानिस जातिले पाउने मुक्तिको यसुलाई मतलब भएन अलिकतिको समयको लागि, थोरै समयको लागि मुक्ति जस्तो महत्त्वपूर्ण कुरालाई पनि उहाँले पर राखेर परमेश्वर पितासँगको सम्बन्धलाई नजिक राख्नुभयो। त्यही कारण प्रिय सुन्नुहोस्, जो परमेश्वरले हाम्रो जीवनमा वचनको मानिस, अनुग्रहको मानिस राख्नुभएको हुन्छ, कतिवटा हामीले मूल्य चुकाउन परे पनि यो सम्बन्धलाई हामीले निभाउनु पर्छ। किन यो भावनाको सम्बन्ध होइन, यो ईश्वरीय सम्बन्ध हो। आमीन, आमीन। यहाँ चिल्ला चाप्ला कुरा गरेर, केही दिएर केही लिएर बनेका सम्बन्ध होइन। यहाँ सिधा सिधा हकारी हकारी आज्ञा दिदी वचनको शिक्षा सिकाएको कारणले बनेको ईश्वरीय सम्बन्ध हो यो। आमीन, आमीन, हालेलुया। त्यही कारण यो सम्बन्धलाई निभाउनलाई कुनै पनि मूल्य चुकाउन परे पनि तयार हुनु, किनभने यो ईश्वरीय छ। यसले अनुग्रहभित्र हामीलाई लैजान्छ। आमेन। यो तपाईँलाई मात्र होइन प्रिय, यो मेरो लागि पनि हो। एज अ फादर, आत्मिक पिता भए तापनि म तपाईँको, मेरो लागि पनि हो। यो सम्बन्धलाई मैले पनि निभाउनु पर्छ, किनभने म पनि एक्लोपनमा जान हुँदैन। मलाई मान्छेले चिन्छन्, दुनियाँले हाई हाई र हुई गर्छन्, जो पाए त्यहीसँग किन लागि पर्नु भनेर घमण्डमा बस्नुभन्दा नम्रतामा लम्बसार परेर अनुग्रहभित्र छिर्नु नै मेरो लागि बुद्धिमान हुन्छ। आमेन, हालेलुया।
प्रिय, अनुग्रहले मात्रै आशिष ल्याउन सक्छ। आज हाम्रो जीवनबाट आशिष लुटिएको छ, वृद्धि हुने कुरा बन्द भएको छ, स्टप भएको छ, ब्लेसिङ स्टप भएको छ धेरैजना हाम्रो जीवनमा, घरानामा। किनभने हामी एक्लोपनमा छौँ। हामी जुन सम्बन्धलाई जसरी निभाउनु पर्ने, जुन बेला जहाँ हुनुपर्ने त्यहाँ नभइदिएको कारणले हामी एक्लोपनमा छौँ। अनि यो एक्लोपनमा शैतानले पनि मजाले मौका पाएको छ। एक्लै भइस लु त भनेर बजाइराख्छ उसले। हालेलुया, हालेलुया। धेरैवटा कुरा मिल्दैनन्। गाडीमा त चढ्छौँ, प्रिय, झुन्डेर हुँदैन, सिटमा बस्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, अनुशासित भएर। यता पनि चकचक झ्यालबाट हात गाडीमा त सधैँ सुनि पुगिहाल्छु भनेर हुँदैन। झ्यालबाट टाउको निकाल्छौँ, हात निकाल्छौँ, झुन्डिन्छौँ, कता के लडिपठाउँछौँ हामी। त्यहाँदेखि विश्वासमा त आयौँ नि प्रिय, गाडीमा त चढ्यौँ नि। अब यसको डिसिप्लिन पनि छन्, यसका वचनहरू पनि छन्, यसको सिद्धान्त पनि छ। आमीन। हामीले कसरी आशिष पाउने भन्ने यसका सिद्धान्तहरू पनि छन्। अनुग्रहको मानिसमाथि भरोसा गरेर सम्बन्धमा रहनुपर्छ प्रिय। एउटा गाडीमा बस्ने सबै मानिसहरूले ड्राइभरसँग न्यु खोज्नु त, लु सबैले त न्यु खोजे, कोही त बाँकी रहेन भनेर म पनि मरिदिन्छु, तिमीहरू पनि मारिदिन्छु भने सजिलो हुन्छ उसको लागि। कहीँ लगेर गामको मान्दियो भने। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो सम्बन्ध त्यो ड्राइभर र खलासीको होइन, ड्राइभर र प्यासेन्जरको होइन, ईश्वरीय सम्बन्ध। यसलाई सम्हालेर कसरी हुन्छ अझ नजिकमा पार्न सक्छु, कसरी हुन्छ अझ घनिष्ठ बनाउन सक्छु, कसरी हुन्छ यसलाई कुनै पनि मूल्य चुकाएर बचाउन सक्छु, त्यतातिर ध्यान देऊ भने हामी लोतको दशामा जान सक्दैनौँ, लोतको दशामा पुग्दैनौँ। आज घरानामा धेरैजना लोतको दशामा हामी पुग्दैछौँ, किनभने एक्लोपन छ, अनुग्रह छैन, अनुग्रहको मानिससँगको सम्बन्ध छैन, सल्लाह प्रार्थना उत्साह र भेटघाट छैन। अनि यसले हामीलाई फ्यातुलो बनाउँछ, एक्लोपनमा लैजान्छ। अनि शैतानले पर लगेर बजाउँछ प्रिय। घुलमिलमा बजाउँदैन, एक्लै फकाउँछ, पर हिँड्छ, अलि पर हिँड्छ, अलि पर हिँड्छ भन्छ, त्यहाँ लगेर बजाउँछ मजाले। हालेलुया, हालेलुया। आउनुहोस् हामी सबैले खोल्नेछौँ भजन सङ्ग्रह 25 को 16 देखि 18 सम्म। पढिदिनुहोस् रोशन, ठुलो स्वरमा। सबैले के भन्ने हो भने सुन्नुहोस्, मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्। एकछिन सुरुदेखि पढ्नु रोशन, सबैले उच्चारण गरौँ हामीलाई। मतिर फर्कनुहोस्, ममाथि कृपालु बन्नुहोस्, एक्लो र म कष्टित छु, अनि मेरा हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। मेरो दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। आमीन। भजन सङ्ग्रहको किताब 25 को 16, 17 र 18 लाई पाठ गर्ने अनि हामी फर्किने हो। यो चाहिँ फर्किने प्रार्थना हो। यहाँ के भनेको छ, म एक्लो छु अनि म कष्टित छु। एक्लोपनमाथि सधैँ कष्ट छ प्रिय। तपाईँ कतिजना घरमा यो एउटा एक प्रकारले भन्ने नि यो लाचारपन पनि हो, सङ्गति पनि हुँदैन तपाईँको घरमा, दुःखको कुरा हो। तपाईँ सङ्गतिविहीन एक्लो हुनुहुन्छ अनि तपाईँमाथि ठुल्ठुला र धेरै प्रहारहरू पनि छन्। हिसाब गर्नुहोस् तपाईँमाथिको प्रहारहरू। किन? यहाँ तपाईँको घरमा सङ्गति छैन, त्यही कारण प्रहार त्यहीँनिर छ। त्यो घर एक्लो छ, प्रार्थना आराधना भक्ति र वचन विहीन छ, त्यही कारण प्रहार त्यहाँनिर छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले भन्छ तिमी बिरामी छौ भने मण्डलीका पास्टर कहाँ जाऊ, बोलाऊ। तिमीले पापै गरेको भने पनि उहाँले प्रार्थना गरेपछि क्षमा हुन्छ। आमेन, आमेन। परमेश्वरले त्यो अनुग्रह ती अभिषिक्त जनहरूलाई दिनुभएको छ।
यदि उहाँहरूको अगाडि हामी पाप स्वीकार गर्छौँ र पाप क्षमाको प्रार्थना उनीहरूले गरिदियो भने त्यो पाप क्षमा पनि हुन्छ। मान्छेलाई मुक्ति दिने पापको क्षमा हुँदैन, तर जीवनका पापका क्षमाहरू हुन्छन् जसलाई उहाँहरूले गर्नुहुन्छ अनि पापको क्षमा हुन्छ। आमेन, हालेलुया। त्यति माथिको अनुग्रहमा परमेश्वरले अभिषिक्त जनहरू राख्नु भएको छ। त्यति ठुलो जिम्मेवारी, शक्ति र अनुग्रह दिएर राख्नु भएको छ। त्यही कारण धन्य हामी जसले शिक्षा पाएका छौँ र हाम्रो जीवनमा अनुग्रहको मानिस छन्। आमेन। जो छन् उहाँसँगको सम्बन्धलाई हामीले कुनै पनि मूल्य चुकाउन परे पनि घनिष्ठ बनाउनु, सम्बन्ध, सल्लाह, प्रार्थना, उत्साह र भेटघाटलाई वृद्धि गर्नु, यसले हामीलाई लोतको दशाबाट बचाउँछ र अब्राहमसँग अनुग्रहमा साझेदारी भए जस्तै हामीलाई आशिषमा लैजान्छ। आमेन, हालेलुया।